राष्ट्रिय अभियानको रूपमा हामी किन सञ्चालन गऱ्यौँ त भन्दाखेरि चाहिँ नि यसको खास हामीसँग चाहिँ कति बगान छन्, कति किसान छन्, कतिले कतिजनाले मतलब यसमा रोजगार पाएका छन् र यसमा हरियो पत्ती कति उत्पादन हुन्छ र प्रशोधन गरेको चिया कति उत्पादन हुन्छ र कति क्षेत्रफलमा यो चिया हामी लगाइरहेका छौँ, यसको अझ यथार्थ विवरण आओस् भन्ने उद्देश्यले हामीले यो चिया गणना 2074 भनेर हामीले घोषणा गऱ्यौँ र त्यो अनुसारको कार्यक्रम बनाएर राष्ट्रिय चिया तथा कफी विकास बोर्ड र प्राविधिक हिसाबले चाहिँ नि यो क्षेत्रमा काम गरिरहेको मतलब सरकारी निकाय केन्द्रीय तथ्याङ्क विभागसँग मिलेर हामी यो अर्थोडक्स चियाको क्षेत्रमा काम गरिरहेको उन्नति परियोजनाको सहयोगमा हामीले 40 चियाका गणकहरूलाई नियुक्ति गरेर हामी उहाँहरूलाई 1 महिनाको चाहिँ कार्य अवधि दिएर हामी उहाँहरूलाई फिल्डमा खटाइरहेका छौँ र यसले चाहिँ नि नेपालको चियाको चाहिँ जुन प्रकारले अहिले जुन बढोत्तरी अवस्थामा गइरहेछ, यसको बजार राम्रो बन्दैछ, यसलाई अझ टेवा पुगोस्, अझ सहयोग पुगोस् र यसलाई हामीले भविष्यमा अरू योजनाहरू बनाउनका निम्ति हामीले अझ क्षेत्रफल विस्तार गर्नका लागि यसमा हामीले गुणस्तर सुधार गर्नका लागि मतलब सबै क्षेत्रमा चाहिँ सहयोग पुगोस् भन्ने हिसाबले चाहिँ हामीले यो चिया गणना 2074 भनेर सुरुवात गरेका छौँ। अहिले मोटामोटी धेरै चिया हामीले मतलब इन्डियामा बिक्री गर्ने गरेका छौँ, यो अर्थोडक्स चिया यसलाई तेस्रो विश्वमा मतलब पुर्याउनका लागि पनि हामी हाम्रा थप पहल प्रयत्नहरू भएका छन् र यो गणना समग्रमा नेपालको चिया क्षेत्रको विकास यसको यसको एउटा मतलब प्रमोसन गर्नका लागि चाहिँ नि सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम अगाडि बढाएका हौँ। यसले कस्ता तथ्याङ्क ल्याउँछ त भन्दाखेरि कति क्षेत्रफलमा किसानले चिया रोपिरहेका छन्, कति बोट बिरुवाहरू उनले लगाएका छन् र त्यसबाट कति उत्पादन दिइरहेको छ र प्रशोधित चिया चाहिँ मतलब एक्चुअलमा कति छ के छ भन्ने कुराको चाहिँ तथ्याङ्क यसबाट चाहिँ बाहिर आउँछ र यसले हाम्रो राष्ट्रलाई चाहिँ धेरै हिसाबले मात्रै फाइदा पुऱ्याउँछ। हामीले चाहिँ यो सम्बन्धी चिया सम्बन्धीका योजना तर्जुमा गर्न, त्यसमा बजेट व्यवस्था गर्न, उद्योगहरूको विस्तार गर्न होइन उद्योगहरूको व्यवस्थापन गर्न र यी कुराहरूमा मात्र सहयोग पुग्ने हिसाबले हामीले चाहिँ नि यो भोलिका दिनहरूमा मात्रै हाम्रा कार्ययोजनाहरू बनाउनका लागि सहयोग पुगोस् भन्ने पनि हाम्रो यो चाहिँ चिया गणनाको अर्को उद्देश्य छ।